सबैजना स्वागत छ हाम्रो अर्को भिडियोमा र यो भिडियोमा हामी हेर्न जादै छौ जस्ट हामीले केही भिडियो अगाडि कुरा गरेका थियौ हैन जुन चाहिँ टाउन हल 9 को साइनअपको कुरा थियो पूजन गुरुङले हामीले फिचरिङ गरेका थियौ टाउन हल 9 को लेजेन्ड प्लेयर उनले जब साइनअप गर्छन् साइनअप गर्ने कुरा थियो जुन चाहिँ उनले गरिसकेका छन् र उनको ट्रफी जस्ट डिक्रीजिङ अमाउन्टमा छ उनले 4 वटा डिफेन्स खाइसकेका छन् र अलमोस्ट थाहा नै छ टिएस 13 हुन्छ सबै अपोनेन्ट धेरै जसो अपोनेन्ट लकिली टिएस 13 बाहेक अरू हुने हो सो ओके हामीले चाहिँ रिप्लेहरू हेर्न जाँदैछौँ है अब उनको एट्याक रिप्लेजहरू सो ओके लेट्स चेक देम आउट साइनअप गरिसकेपछि सबै टिएस 13सँगको मात्र हुन्छ हामीले 3 रिप्ले हेर्नेछौँ इफ यु वान्ट टु सी मोर डोन्ट फर्गेट टु फलो द पेज फ्रम द टप अफ द लिङ्क इन द डिस्क्रिप्सन अनि च्यानल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरौँ है यार कन्जुसी नगरौँ सब्सक्राइब गर अनि सेयर गर नि कन्जुसी नगरौँ किनकि मनपर्छ भने सेयर गर्न त यस्तो मेरो मेहनतको लागि केही न केही सेयर त बन्छ यार सो ओके लेट्स सी उनले कस्तो अट्याक गर्छन् यो बेसमा खास गरी यहाँनिर टाउनको यहाँनिर होल थियो तर उनले त्यो तरिकाको ट्रुप्स युज गरेका थिएनन् र यदि यहाँ होलमा ड्रप गरिन्छ भने ट्रुप्स यो क्विनतिर जान्छन् ट्रुप्स बार्बेरियन किङले रोस्ट गर्छ र अन्याय हेभी डिफेन्सेस जस्तो एक्सपो जस्तो हेभी डिफेन्सेसहरू छ त्यसैले थोरै अप्ठ्यारो हुन्छ थोरै लक्की कुरा यो एक्सपो ग्राउन्डेड छ यो पनि ग्राउन्डेड छ त्यसले थोरै सजिलो गराएको छ एट्याकलाई किनकि बेबी ड्रागनले पर्सेन्टेज तान्न निकै सजिलो हुन्छ र यो पुरै पर्सेन्टेजको खेल हो टाउन 9 हान्ने बेलामा सो ओके अझै त क्लिन अप नै चलिरहेको छ सुरुमै सो ओके एउटा बेबी ड्रागन डबल लुन त्यो टेस्ला टावरले डाउन गर्नको लागि फेरि त्यहाँबाट बेबी ड्रागन ड्रप हुन्छ होला ओके देयर त त्यो ड्रप भइसकेको छ लुन भइसकेको छ अब चाहिँ बाँकी रहेछ थोरै बढी चार्ज गर्नलाई र यहाँनिर कुन डिफेन्स डाउन गरेँ मैले नि ख्याल गरेन है ओके इफ यु नोटिस्ड इट जस्ट कमेन्ट डाउन है ओके बेबी ड्रागन अनि सिसीको इलेक्ट्रो ड्रागन र इलेक्ट्रो ड्रागन अब थोरै बढी डिस्ट्रक्सन गर्छ इलेक्ट्रो ड्रागनले जुन चाहिँ एकदम राम्रो एडभान्टेजियस कुरा हो र थोरै बढी फाइदा दिन्छ त्यस कारणले एयर यो हाम्रो इलेक्ट्रो ड्रागनले गर्दा एट्याकमा धेरै फाइदा हुन्छ र यु नो अब सिज ब्यारेक हुँदैन नत्र त सिधै सरी सिज मसिन युज गर्न पाइँदैन आइमिन सिज मसिन रिसिभ गर्नै मिल्दैन डाउन लाइनमा सो जसले गर्दा चाहिँ अट्याक थोरै डिफिकल्ट भन्छ त्यहाँ क्विन जस्ट लास्टमा थोरै पर्सेन्टेज तान्नको लागि किनकि पर्सेन्टेज म्याटर छ लेजेन्डली है त्यो तान्नको लागि यो लास्टमा ड्रप गरेको छु ओके अब हामीले हेर्छौँ सेकेन्ड रिप्ले त्यो सेकेन्ड रिप्ले चाहिँ थियो 1 star 50% जहाँबाट 10 trophies पाएको थियो उनले सो ओके लेट्स चेक इट आउट यो बेसमा चाहिँ टाउन हल सेन्टरमा छ जेनरल्ली सबै एक्सपो एयर एन्ड ग्राउन्ड छन् र सुरुमा क्लिनअप सुरु भइसकेको छ यो अट्याकमा 2x स्पिडमा हेरिहालौँ स्मल क्लिनअप जसले चाहिँ जति पर्सेन्टेज धेरै निकाल्न सक्छ त्यति फाइदा हो यसमा है पर्सेन्टेज एनिवे 50 minimum निकाल्नु पऱ्यो एट्याक हार्नु भएन सो त्यस्तो गर्दै एट्याक हान्दै जाने हो सो ओके मिनियन ड्रप भएको छ तर आर्चरहरू ड्रप भइसकेको छ 4x स्पिडमा हेर्दा पनि अझै यो एट्याक स्लो नै जस्तो लागिरहेको छ है सो ओके ड्रागन इलेक्ट्रो ड्रागन सरी बलुन र इलेक्ट्रो ड्रागन फ्रिज गरिदिएको छ एयर डिफेन्सलाई ओके त इलेक्ट्रो ड्रागनको लास्ट हेल्थ त थोरै हेल्थ थियो धेरै असर पाऱ्यो त्यहाँ इलेक्ट्रो ड्रागनलाई अलि लास्ट लङ गरी सर्भाइभ गर्नलाई सहयोग गर्यो जसले गर्दा धेरै डिफेन्सेसहरू टेकडाउन भएर यता अब बेबी ड्रागन 3 बेबी ड्रागन ड्रप भएको थियो अब त ढुक्कसँग आउँछ भन्ने भइसकेको छ त्यसको लास्टमा हिरोज ऱ्यान्डमली ड्रप गरिसकेपछि 2% निकालिदिइहाल्छन् 14% थियो 48% थियो सो ओके अब चाहिँ वी गट अ बोनस रिप्ले सो ओके यो बेस थोरै टाउन हल निक्लिन सक्ने जस्तो देखेको थियो तर लालचमा लाग्नु हुँदैन यहाँ भने जस्तै किनभने यहाँ क्विन छ त्यहीँ बार्बेरियन किङ छ यहाँ दुईवटा स्क्याटर सर्ट छन् तिनीहरूको चपेटामा आइयो भने जिन्दगी तराप हुन्छ सो ओके एक्सपो एयर छ ग्राउन्डेड छ त्यसको चाहिँ एडभान्टेज निकाल्नु पर्छ यहाँ सो ओके लेट्स सी लाइटनिङ स्पेलले के डाउन गर्छन् यिनले है ओके 20x स्पिडमा हेरौँ फर्स्ट वर्क चाहिँ यही हो पर्सेन्टेज जताबाट तान्न सकिन्छ त्यताबाट पर्सेन्टेज तान्ने हो सो अनि बेबी ड्रागन लुन
डबल लुनले त आशा टावरलाई डाउन गर्नेछ, त्यो विजय टावरले धेरै समस्या दिने होइन, जब त्यो स्प्ल्यास ड्यामेज मात्र दिने हो विजय टावरले, यो छोटा आज टावरले चाहिँ थोरै बढी ट्रबल दिन्छ अरूभन्दा पनि। सो ओके, विजय उधार रब भइसकेको छ, सबै जताततैबाट पर्सेन्टेज निकाल्ने मात्र काम चलिरहेको छ। सो अहिले बेबी ड्रागन फुल स्केलमा ड्रप भएको छैन, लुन बेबी ड्रागनले सुरुमा त्यसलाई लक गरायो, बेबी ड्रागनमा लक गरायो त्यो आर्चर टावरलाई, अनि त्यसपछि बल्ल लुन ड्रप गरे जुन चाहिँ राम्रो एट्याकको निशानी हो। ओके, इलेक्ट्रो ड्रागन रेज यो चाहिँ सधैँको फन्डा है, अनि फ्रिज त्यहीँ एयर डिफेन्समा, फेरि फ्रिज, फेरि रेज, तर बचेन इलेक्ट्रो ड्रागन, त्यो अझै एक सर्ट दिएको भए अलिक बढी पर्सेन्टेज आउने हो। सो लाइटनिङले थोरै त्यतातिर डाउन गरेर उनले अब टु स्टारको लागि जानेछन् जस्तो लाग्छ मलाई, तर उनी पर्सेन्टेजको लागि गए, अलिअलि जति पर्सेन्टेज आयो त्यति फाइदा भनेर, किनकि टु स्टारको लागि जानु भनेको हानिकारक छ यो ठाउँमा, स्काइटर सर्टको स्प्ल्यास ड्यामेजले नै भइदिन्छ ट्रुप्सहरूलाई। सो ओके, अब हामीले अझै अर्को रिप्ले हेर्न जान्छौँ जुन चाहिँ आजको डेको लास्ट रिप्ले हो। ओके, यो चाहिँ हो रिप्ले टाउन 13 अनि यहाँ पनि एक्सपो ग्राउन्ड छ है। अब विकनेसी उनले कसरी एक्जिक्युट गर्छन्, यो चाहिँ 1 star of 50% एक्रेट है। सो ओके, सुरुमा त्यही हो, 4 into speed गरेर बस्छौँ है, उनले क्लिन अप गर्ने काम गर्छन् सुरुमा, अनि त्यसपछि आर्चर त्यही हो, सेम फन्डा हो, अनि यहाँनिर बेबी ड्रागनले टेक डाउन गर्छ सकेसम्मको क्लिनअप, अनि यतातिर बलुन बेबी ड्रागन बलुनले त्यो आर्चर टावरहरूलाई निकालेर बेबी ड्रागनले बाहिरको डिफेन्स सरी बिल्डिङहरू निकाल्छ, त्यही त बेबी ड्रागन इलेक्ट्रो ड्रागनमा लक भएको टाइममा र ओके राम्रो काम गरिरहेको छ यहाँ हाम्रो इलेक्ट्रो ड्रागनले। सो अलमोस्ट पर्सेन्टेज त आइसकेको छ। ओके, हिरोजले यसपालि टाउनर ग्राब गर्ने कोसिस थियो, लास्टमा गएर थोरैले टाउनरको हिट पोइन्ट देख्न सक्नुहुन्छ, अलमोस्ट 25%भन्दा कम हिट पोइन्ट बचेको थियो। सो आजको भिडियोले यति नै, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, हामी यस्तो भिडियो लिएर आउँदै गर्नेछौँ, तबसम्म किप क्लासिङ एन्ड जय नेपाल। अन्धकार।